मात्र यो खेलकुद डिसाइड गर्छ भन्ने भाव आइरहेको छ। अविनाश बोरा ओभरको पहिलो बल एक रन लिनेछन्। थाहा छ सन्नी पटेललाई यो ओभरमा एक रन दुई रनको पनि महत्त्व छ। अब जितेन्द्र सिंह ठकुरी क्रिजमा, जितेन्द्र सिंह ठकुरी यस्तो सिचुएसनमा मलाई लाग्दैन कि योभन्दा अगाडि आएका थिए, पहिलोपटक यस्तो खालको सिचुएसनको सामना गर्नेछन्। र अब जितेन्द्र सिंह ठकुरीलाई स्ट्राइकमै राख्न चाहन्छ। पाँच बलमा वान मोर मिनी हर्ड अट्याक अन द वे, पिपलजीको ट्विट रहेको छ, पक्कै पनि कमेन्ट्री बक्समा पनि त्यो ढुकढुकी उइछ। पाँच बलमा छ रन, अब फिल्डमा केही परिवर्तन गरिएको छ। सन्नी पटेलले आफ्नो हेलमेट फिर्ता दिएका छन्। जितेन्द्र सिंह ठकुरीलाई केही टिप्स दिइरहेका छन्। जितेन्द्र सिंह ठकुरी छन्, जितेन्द्र सिंह ठकुरी छन्। गल्ती सरद बेसाकरले रोक्न सकेनन्, बललाई एक रन लिएका छन्। गजब, जितेन्द्र सिंह ठकुरीले एक रन लिएर छाडेका छन् र डट बल गर्ने चाहना पुरा भएको छैन। अब पाँच रन चार, एउटा छक्काले यो खेलको नतिजा, एउटा चौकाले यो खेल बराबरी हुन सक्छ यो अवस्थामा। जे पनि जुन क्यालिबर अविनाश बोरासँग छ त्यसलाई पनि मेरो मनको एउटा कुनाबाट मानिरहेको छु। अर्कोतिर सन्नी पटेल, मेरो मनको एउटा कुनाबाट मानिरहेको छु। अर्कोतिर सन्नी पटेलले के गर्न सक्छ त्यो हामीले देख्दै आइरहेका छौँ। दिस इज हाउ अ टुर्नामेन्ट सुड एन्ड भनेर लेख्नु भएको छ। यो खेलको प्रयास थियो एक एक रन र प्रत्येक बलले खेलको रोमाञ्चकता बढाइरहेको छ। अ थ्रिलर लास्ट बल डिसाइडर र अविनाश बोरा टाइम गर्छ वेल प्लेड भनेर हेसट्याग AP1ST लाइभमा। र फाइनलको जस्तो फ्रेम तयार हुनुपर्ने हो त्यस्तै फ्रेम देखिएको छ यहाँ धनगढी प्रिमियर लिग सिजन 3 को यो फाइनल खेल। सिवाईसी अतरिया र महेन्द्रनगर युनाइटेड 3 बल 4 रन जितको लागि। विभूजी अविनाश बोराको तारिफ गर्नुपर्छ, 3 बलमा उनले ब्याट्सम्यानलाई ठुलो सर्ट खेल्नको लागि रुम दिएका छैनन्, अहिलेसम्म बाँधेर राखेका छन्। र सन्दीप पटेललाई थाहा छ एक एक रन लिएर पनि यो खेलमा जितको लागि जान सकिन्छ। र अब 4 रन 3 बलमा मुस्किल के छ शरद बेसागरलाई, अब सिङ्गल नदी बााउन्ड्रीको लागि फिल्ड खोलिदिउँ त यो मुस्किल। र सिङ्गल त्यहीको फाइदा उठाउँदै लिइरहेका छन् यो दुई ब्याट्सम्यानले। जितेन्द्र सिंह ठकुरी नवप्रतिभाभन्दा फरक नपर्ला र जुन आँखामा उनको टेन्सन देखिएको छ, अनुहारमा देखिएको छ, त्यसले प्रष्ट हुन्छ यो कस्तो खालको ओभर चलिरहेको छ भनेर। अन्तिम 3 बल 4 मात्र रन चाहिएको छ। यो बल के हुनेछ? म हजुर त अब त्यति राम्रो छैन। सन्दीप पटेल अगाडि नै दोहोरिसकेका थिए, उनलाई थाहा छ एक रन लिनुको महत्त्व। जति यो खेल पर धकेलिन्छ त्यति सिवाईसीलाई सजिलो हुनेछ। अब 2 बलमा 3 रन, नाटकीय बोर्डमा यो खेल। त्यति सहज सन्दीप पटेललाई पनि छैन जति तारिफ हामी सन्दीप पटेलको गर्छौँ, यिनको लागि पनि यो निकै नै कठिन अवस्था। उत्कृष्ट खेलाडीहरू बीच दबावको भिडन्त र विराटको यो कुराहरूलाई सावर लिने हो भने सुपर ओभरतिर म देखिरहेको छु खेल। 2 बल 3 रन आइडियल स्टेज सुपर ओभरको लागि भनिरहेका थियो। सन्दीप पटेलले छक्का प्रहार गर्दै यो खेलमा सिवाईसी अतरियालाई जित दिलाएका छन्। यस प्रकार यो खेलमा सिवाईसी अतरियाले 3 विकेट महेन्द्रनगर युनाइटेडलाई पराजित गर्दै रोशन डिपिएल 3 को उपाधि जिताउन सफल भएका छन्। हिरो अफ द म्याच सन्दीप पटेल, हिरो अफ द म्याच मात्र होइन हिरो अफ द टुर्नामेन्ट आफूले साबित गरेका छन्। यो एन्डिङ 6 रन प्रहार गर्दै सन्दीप पटेलले, र बधाई छ सिवाईसी अतरिया जुन हिसाबले प्रतियोगिताको सुरुवातदेखि लय समातेको थियो त्यो लयलाई अन्ततगत एउटा सफल उपाधि विजेताको रूपमा अन्त्य गर्न सफल भएको छ। बधाई छ दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा रहेको सिवाईसी अतरियाको टोलीलाई।
नाम गुन्जने छ सन्नी पटेलको, यो जितको पछाडि एउटा मात्र कारण छन्, सन्नी पटेल क्या शानदार इनिङ, क्या आत्मविश्वास उनले देखे आफ्नो ब्याटिङमा। त्यो अन्तिम सम्म खेललाई लिएर गए, उनलाई थाहा थियो एक एक रन लिएर आफ्नो स्ट्राइक यदि राखेमा यो खेलमा कुनै पनि बेला बलरले गल्ती गर्न सक्छन्, त्यसको फाइदा म उठाउन सक्छु। र क्या शानदार छक्का प्रहार गर्दै यो खेलमा जित दिलाएका छन्। र शरद सागरको टिम फाइनलमा पराजित भएको छ। क्या सनसनीपूर्ण खेल यो, र तारिफ गर्नुपर्छ सँगसँगै शरद सावकरको पनि, लिड गरे टिमलाई र फाइनलसम्म पुर्याए। यद्यपि केही उतार चढावहरू रहेको थियो, वर्षाले प्रभावित पार्यो। क्वार्टर फाइनलको क्वालिफायरको सेकेन्ड म्याचमा एउटा टिमले वाक ओभर दिइसके फाइनलमा पुगे, तर फाइनलमा भएको हुनुपर्छ उनको मेन्टरनेस र रायन मेरनको प्रशिक्षक डिवाइसी अतरियाले पहिलो पटक धनगढी प्रिमियर लिगको उपाधि उचालेको